गतको एपिसोडमा जिम्मलले मुरलीधरलाई चक्कुले हानेका हुन्छन् र विवाह रोकिन्छ। मुरलीधरलाई उपचार गरेर घर ल्याएपछि जुठेले चाउरेलाई अब तिमीहरूको लागि के गर्न सके के गर्न सकिन मलाई थाहा छैन, अब त्यो बाख्रा पालनको लागि ल्याएको ऋण समयमै तिर्नु, म त सायद आज मधेसतिर जान्छु होला भनेपछि सबै दुखी हुन्छन् र हजुरले हामीलाई छोडेर जानु हुँदैन भनेर सम्झाउँछन्। यता भने जिम्मल र श्रीधरले मुरलीधरलाई त्यत्रो छुरी हान्दा पनि मरेन, ग्रह त बलिए नै रहेछ भनेर कुरा गर्छन् र जुनकिरीलाई बोलाउँछन्। यदि यो जुठेलाई भेट्न गए भने मुरलीधरलाई जस्तै जुठेलाई नि छुरी हानेर मारिदिन्छु भन्छन्। मनेले आफ्नो काका मुरलीधरलाई औषधि दिन लाग्दा श्रीधर आउँछन् र मनेलाई गाली गर्छन् र पानी लिन पठाउँछन्। तर पानी लिन म जान्छु त काकालाई औषधि खुवा भनेर गोथे पानी लिन जान्छ, तर मनेले मुरलीधरलाई औषधि खुवाउन पाउँदिनन्। श्रीधरले मनेलाई पराल थुत्न भनेर त्यहाँबाट पठाउँछन्। यस्तो आफ्नै दाइले गरेको अपमान देखेर मुरलीधर रुँदै मधेसतिर जान लाग्छन्। मुरलीधर गाउँ छोडेर जान लागेको देखेर जिम्मल निकै खुसी हुन्छन्। यता गोथे र मने भने मुरलीधरलाई नदेखेर दुखी हुन्छन्। बाटोमा मुरलीधरले सावित्रीलाई भेट्छन्। सावित्रीलाई मधेस हरेको कुरा सुनाएपछि सावित्रीले मुरलीधरलाई सम्झाएर आँट दिन्छिन् र मुरलीधर फेरि गाउँतर्फ फर्किन्छन्। यो कुरा सबै निर्मलाले देखेकी हुन्छिन् र जिम्मलनीलाई बोलाएर देखाउँछिन्। साँझतिर सबैजना भेला भएको मौका पारेर जिम्मलनीले आज सावित्रीकै कारण मुरलीधर मधेस जानबाट फर्किए, यसको र मुरलीधरको कुनै लसपस छ भनेपछि जिम्मलले मलाई यस्तो चरित्रहीन मान्छे चाहिँदैन, आज यसलाई गोठमा सुत्न देऊ र भोलि बिहानै माइत पठाइदेऊ भनेर भन्छन्। सावित्री रुँदै गोठतिर आएर सुत्छिन्। केही समयपछि जुनकिरी पनि आफ्नी भाउजूसँग गोठमा सुत्न आउँछिन् र जुनकिरीले भाउजूलाई के कुरा हो भनेर सोद्धा सावित्रीले सबै कुरा जुनकिरीलाई सुनाउँछिन् र जुनकिरीले सावित्रीलाई घरभित्र सुत्न लग्छिन्। यता मनेले लिप्न लाग्दा गोथे लिपेको ठाउँमा हिँडेर मनेलाई जिस्काउँछन्, तर मनेले केही नभनेपछि गोथे छक्क पर्छन् र सधैँ तैँले लिप्न लाग्दा म हिँडेँ भने त कराउँथिस्, आज केही पनि भनिदिनिस् भाछ तँलाई भनेर सोद्धा यो घर पहिलेको जस्तो पनि त छैन, पहिला घरमा कति खुसियाली हुन्थ्यो भन्दै रुन्छिन्। यो कुरा मुरलीधरले सुन्छन् र पहिलेको जस्तै खुसी म ल्याउँछु यो घरमा भनेर भन्छन्। जिम्मलले बिहान पनि बुहारीलाई त्यही घरमा देख्दा माइत किन गइने यो भनेर भन्छन्। त्यत्तिकैमा जुनकिरीले म पहिला दाईलाई चिठी लेख्छु, दाईले के भन्नुहुन्छ अनि मात्र भाउजू यो घर छोडेर जानुहुन्छ भन्दा जिम्मलले चरित्र मात्र भएको मान्छे बस्ने घरमा चरित्रहीन भएको मान्छे बस्न पाइँदैन, अब म मेरो छोराको पनि अर्को बिहे गरिदिन्छु, अस्ति खेरा गएको बच्चा पनि त्यही मुरलीधरको हुनुपर्छ भनेपछि दर्शकबिनहरू सावित्रीले दुर्गा माताको रूप धारणा गरेर जिम्मललाई हँसियाले हान्छिन्। के अबको अर्को एपिसोडमा जिम्मलको मृत्यु भएको हुन्छ त? यदि हजुरहरूले जिम्मलको मृत्यु भएर जुठे र सम्पूर्ण गाउँले सुख पाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न नबिर्सनुहोला।